हेलो एभ्रिवान, नमस्ते। म तपाईँको माझमा आज स्पेसल भिडियो लिएर आएको छु, जो चाहिँ हामीले चाहिँ सुरु कसरी गरौँ 2026मा 2026मा हामीले ट्रेनिङलाई चाहिँ कसरी करियर बनाऊँ, हामीले के गर्नुपर्छ ट्रेनिङ गर्दाखेरि, हामीले चाहिँ ट्रेनिङमा के कुराको चाहिँ ध्यान दिनुपर्छ, आखिर हामीले चाहिँ कुन मार्केटमा चाहिँ ज्यादा टाइम दिने, इन्डियन मार्केट मतलब सेयर मार्केट, फोरेक्स, क्रिप्टो, 3 मार्केट छ है। अब एउटा क्रुड ओइल पनि छ, क्रुड ओइलमा पनि तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। तर स्पेसल मेरो 4-5 सालको अनुभवले सबभन्दा सुरुवातमा बिगिनरले चाहिँ के गर्नुपर्छ भने कुनै पनि ट्रेडमा तपाईँले सुरुमा चाहिँ सेकेन्डरीमा नआउनु होला। सेकेन्डरीमा रिस्क हुन्छ। सुरुवातमा तपाईँले चाहिँ सेयर किन्ने बेच्ने गर्नु होला, हेर्नु होला, पोर्टफोलियो बनाउनु होला। कुनै पनि मतलब तपाईँको सानो जस्तै 1-1.5 लाख छ या 10-12 हजार रुपियाँ छ, कुनै सेयर किन्नु 2-4 महिना वेट गर्नुहोस्, मतलब इन्भेस्टमेन्ट जस्तै गर्नु होला। अनि ब्रोकरलाई हेर्नु होला, कसरी चाहिँ क्यान्डल चार्टहरू रिड गरिन्छ, कसरी सपोर्ट रेजिस्टेन्स हेरिन्छ, कसरी चाहिँ हामीले हाई रिस्क म्यानेजमेन्ट अनि रिस्क रिवार्ड अनि डिसिप्लिन, साइकोलोजी, फोमो, मतलब तपाईँले अब यो फिल्डमा आइसकेपछि सबभन्दा पहिला त तपाईँले चुज गर्नु होला आफ्नो अब इन्डिया बस्नुहुन्छ भने म त इन्डियन मार्केटलाई नै इन्डेक्सलाई नै ट्रेड गर्छु, निफ्टी अनि सेन्सेक्सलाई चाहिँ ट्रेड गर्दछु। अब नेपालमा चाहिँ नेप्से छ। अब नेप्सेमा चाहिँ के हुन्छ भने चाहिँ अब कतिपय इन्डेक्सहरू छन्, त्यसमा अब कतिपय छन्। म नेपालको बारेमा खासै भन्न चाहन्न। तपाईँ फोरेक्समा गर्नुहुन्छ भने तपाईँ कसैमा नि कुनै पनि फोरेक्समा गर्नुहोस्। तपाईँ क्रिप्टोमा गर्नुहुन्छ भने म क्रिप्टोमा गर्छु। इन्डियन र म क्रिप्टोको चाहिँ फेभरेट हो। म फोरेक्समा आएको छैन। अब मलाई थाहा छ फोरेक्स कसरी गरिन्छ भनेर, किनकि मैले 3-4 महिना फोरेक्स गरेको हुँ, तर मलाई खासै ठिक लागेन। अलिकता इन्डियामा इलिगल छ। अब लिगल त छैन त्यसै, तर क्रिप्टो चाहिँ लिगली छ भन्नुपर्छ। अनि जस्तै म क्रिप्टोमा चाहिँ बिटकोइनलाई अनि एथेरियमलाई अनि यिनीहरूलाई ट्रेड गर्दछु। जस्तै चाहिँ बिटकोइनमा के हुन्छ भने तपाईँले कुनै पनि ट्रेड लिनुहुन्छ भने तपाईँको चाहिँ रिस्क रिवार्डमा अप्सन ट्रेडिङ, अब जस्तै हामीले अलिकति पैसा कम भएपछि अप्सन ट्रेडिङ गर्न सक्नुहुन्छ। सबभन्दा इन्डियन मार्केट या नेपाली मार्केट, नेपालमा त इन्ट्राडे ट्रेडिङ गर्न मिल्छ। अब तपाईँले आज कुनै सेयर किन्नुहुन्छ भने आजको आजै बेच्नुलाई नै इन्ट्राडे ट्रेडिङ भनिन्छ। र तपाईँले आज किन्नुहुन्छ या 15 दिन या 1 महिनाभित्र बेच्नुहुन्छ भने त्यसलाई चाहिँ स्विङ ट्रेडिङ भनिन्छ। जस्तै तपाईँ अहिले बेच्नुहुन्छ, 2-3 सालसम्म या 4-5 सालसम्म त्यसलाई बेच्नुहुन्न, छोडिदिनुहुन्छ, त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भनिन्छ। अब हरेक फिल्डमा तपाईँलाई चाहिँ सुरुवातमा चाहिँ हामीले इन्भेस्टमेन्टबाट आउनुपर्छ। अब तपाईँले 2-4 महिना मार्केटलाई देखिहाल्नुभयो, बुझिहाल्नुभयो, चिनिहाल्नुभयो, अब म मार्केटलाई चाहिँ मेरो करियर मान्दछु भने 2026 तपाईँको लागि बेस्ट हो। 2083 तपाईँको लागि बेस्ट हो। 2084मा तपाईँले सेयर मार्केटमा फुल टाइम ट्रेडर बन्न सक्नुहुन्छ। र आज म 5 सालको अनुभवको साथ तपाईँको माझमा आएको छु। यो कुरा भन्नुको लागि ट्रेनिङ गर्दाखेरि कति धेरै मेन्टल, कति धेरै परिस्थिति, कति धेरै लस, कति धेरै डिप्रेसनमा गइन्छ। र जुन कुरा तपाईँले बिस्तारै ट्रेनिङमा जुन मैले भनेका कुराहरू फलो गर्नु भएन भने तपाईँको ट्रेनिङको करियर राम्रोसँग ग्रोथ हुँदैन। त्यसै मलाई 5 साल लाग्यो एक स्टेबल ट्रेडर बन्नको लागि, एक राम्रो सक्सेसफुल ट्रेडर बन्नको लागि। र आज म एउटा कुरा भन्न गइरहेको छु, बिगिनरले सुरुवातमा क्यापिटल जति कम भयो त्यति नै राम्रो। तपाईँसँग 10-12 हजार रुपियाँ छ, तपाईँ कुनै ट्रेड लगाउनुहोस्, बुझ्नुहोस्, क्यान्डल हेर्नुहोस्। अब ह्यामर छ, बुलिस छ, अब कति धेरै क्यान्डलहरू छन् होइन। कस्तो क्यान्डल भन्दा पनि म त प्राइस एक्सन हेर्छु है, सपोर्ट रेजिस्टेन्स, अनि त्यसपछि चाहिँ भोल्युम। अनि चाहिँ म अब कसैलाई आरआइसी मनपर्छ, कसैलाई बोलेजर मनपर्छ, कसैलाई चाहिँ इन्डिकेटर मनपर्छ भने म प्राइस एक्सनलाई फलो गर्दछु। प्राइस एक्सन नै मेरो फेभरेट हो, किनभने चाहिँ प्राइस एक्सन के छ भने त्यसले चाहिँ अलिकता तपाईँको चाहिँ टाइमलाइन हो। अब सबभन्दा यहाँनिर चाहिँ कठिनाइ के हुन्छ, एक ट्रेडरहरूले चाहिँ सुरुवातमा कति मिनटको चार्ट लगाउने कि 5 मिनटको लगाउने कि 4 मिनटको लगाउने कि 1 मिनटको लगाउने कि 1 घन्टाको लगाउने, कुन चार्टमा चाहिँ हामीले चाहिँ सजिलो तरिकाले चाहिँ मार्केटले चाहिँ बुझ्न सक्छौँ। मेरो चाहिँ फेभरेट हो 5 मिनटको चार्ट। म किनकि अप्सन ट्रेडिङ गर्दछु। इन्ट्राडे ट्रेडिङ भनेको इन्ट्राडे ट्रेडिङ भन्दा झन रिस्क छ, झन हाई रिस्क, हाई लेभरेज। तपाईँले 500बाट 5000 पनि बनाउन सक्नुहुन्छ, 5000लाई 50,000 बनाउन सक्नुहुन्छ।
र तपाईँ 50,000लाई 500 रुपियाँमा पनि ल्याउन सक्नुहुन्छ। मतलब तपाईँको 50,000 लस हुनसक्छ, हाई रिस्क हुन्छ। र यसमा सुरुवातमा कोही पनि अप्सन ट्रेडिङ नगर्नु होला। अप्सन ट्रेडिङ त नेपालमा छैन, फोरेक्समा छ, क्रिप्टोमा छ, क्रुड ओइलमा छ। यसमा तपाईँ अप्सन ट्रेडिङ गर्दै नगर्नु होला। ट्रेडिङ गर्नु होला जस्तै इन्टरडे ट्रेडिङ। जस्तै आज चाहिँ के हुन्छ भने इन्टरडे ट्रेडिङमा के हुन्छ भने तपाईँले कुनै मार्केटको प्राइस अहिले किन्नुभयो, केही छिनमा तपाईँले भनेको भन्दा माथि जान्छ भने तपाईँले बेच्नु होला, प्रफिट आउँछ। जस्तै आज चाहिँ मैले 3,500 लगाएर 650 रुपियाँ कमाएको थिएँ, त्यो पनि 1 डे 2 मिनटभित्रै। किनकि यहाँमा के हुन्छ भने भोल्टाइल ज्यादा हुन्छ, तपाईँको चाहिँ साइकोलोजी स्ट्रङ हुनुपर्छ, तपाईँको चाहिँ एनालाइसिस राम्रो हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँले एक ट्रेडमा बस्नको लागि मेन्टल सबभन्दा डिप्रेसन न कुनै थर्ड एकदम शान्तसँग बस्नुहुन्छ भने तपाईँले चाहिँ के गर्नुहुन्छ भने तपाईँको चाहिँ ट्रेड लिँदा इजी हुन्छ। अब हामी ट्रेड गर्ने कसरी, हामी कुन ब्रोकरमा जाने, अब हेर्नुहोस् त तपाईँ कुन ठाउँमा हुनुहुन्छ, त्यो आफ्नो तपाईँलाई कुन चिज मनपर्छ। मैले भनिसकेँ मेरो लागि बेस्ट इन्डियन निफ्टी, ब्याङ्क निफ्टी, सेन्सेक्स नै हो। अनि म क्रिप्टोमा गर्दछु। क्रिप्टो भनेको मेरो फेभरेट बिटकोइन हो र एथेरियम हो। एथेरियममा धेरै कम गर्दछु। र क्रुड ओइल भनेको अझ त्यसपछि मैले अहिले बिचमा 6-7 महिना भयो म बिटकोइनमा अलिकता लागेको छैन, क्रिप्टोमा म क्रुड ओइलमा छु, जहाँ चाहिँ मैले चाहिँ इन्डेक्समा या क्रुड ओइलको चाहिँ गोल्डमा चाहिँ मैले कल लिन्छु, पुट लिन्छु। मतलब म सेल बाई गर्दछु, किन्ने बेच्ने काम गर्दछु। यसले के गर्छ भने इन्डियन मार्केट चाहिँ हाम्रो नेपालको मार्केट जस्तै हो। जस्तै चाहिँ तपाईँको 9:30मा चाहिँ मार्केट खुल्दछ नेपालमा भने यहाँ 9:15मा चाहिँ मार्केट खुल्दछ। 9:15मा मार्केट खुल्छ भने 3:30 बजेसम्म इन्डियन मार्केट बन्द हुन्छ। नेपालमा चाहिँ 3 बजेतिर सायद बन्द हुन्छ होला। हो, त्यसै कारणले गर्दा अब तपाईँलाई चाहिँ अब टाइम नमिल्न सक्छ। बिहानको टाइमिङ तपाईँ काम गर्नुहुन्छ, जब गर्नुहुन्छ भने तपाईँलाई ट्रेडिङ गर्न गाह्रो हुनसक्छ। त्यसैले सुरुवातमा म के भन्दछु भने तपाईँ स्विङ ट्रेडिङ गर्नुहोस्, इन्टरडे पनि नगर्नुहोस्। इन्टरडे भनेको के हो भने तपाईँ कुनै स्टकलाई हेर्नुहुन्छ, आजको स्टकको प्राइस कहाँ जान सक्छ तपाईँले एनालाइसिस गर्नुभयो, या तपाईँले ऱ्यान्डम किन्नुभयो या बेच्नुभयो या बाई गर्नुभयो। तपाईँले किन्दा बित्तिकै प्राइस माथि गयो, प्रफिट आयो, या किन्न बित्तिकै तल गयो, लस भयो, जे भयो। तर सिक्नुको लागि चाहिँ स्विङ ट्रेडिङ गर्नु होला 15 दिन। अब के छ भने तपाईँले स्विङ ट्रेडिङ गर्दाखेरि पनि महिनौसम्म कुनै स्टकलाई चाहिँ एनालाइसिस गर्नुपर्छ। कहाँ सपोर्ट लिइरहेको छ, कहाँ प्राइसको भ्यालु बढिरहेको छ, कहाँ प्राइसको लेभल छ, कहाँ मान्छेहरू आइरहेका छन्, कहाँ मान्छे पेनिक भइरहेका छन्, कहाँ मान्छे फोमोमा आइरहेका छन्। यो कुरालाई चाहिँ बुझेर मात्र बाई गर्नु होला। तर धेरै छ, यो भित्र धेरै ठुलो जाल छ। सुन्दाखेरि आहा सेयर बजार भन्ने लाग्छ, तर भित्र आइसकेपछि यसले तपाईँलाई चाहिँ साह्रै डिप्रेसनमा ल्याउँछ, तनावमा ल्याउँछ। तपाईँको क्यापिटल उड्न सक्छ, तपाईँको मेन्टल स्थिति, तपाईँको रिलेसन खराब हुनसक्छ। त्यसै कारणले सेयर मार्केटमा आउनुभन्दा पहिला आफूलाई चाहिँ फुल्ली तरिकाले चाहिँ सेयर मार्केट नआउँ, कुनै काम गरौँ। जसै कुनै काम गर्नुहुन्छ, काम गर्दै गर्दै तपाईँले सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ, ट्रेडिङ गर्न सक्नुहुन्छ। अब तपाईँ इन्डियामा हुनुहुन्छ या फोरेक्स क्रिप्टोमा, तपाईँ जहाँ पनि हुनुहुन्छ, क्रुड ओइलमा हुनुहुन्छ, तपाईँको 5,000ले 500ले 1,012-1,500ले कल फुट त अहिलेको त यो च्याट जिपिटी एआईले होइन, तपाईँले चाहिँ अहिले के भन्नै पर्दैन, लेखेपछि कल फुट कसरी भयो के हो सबै बुझाइहाल्छ। मैले धेरै कुरा भन्नु पर्दैन। मैले भन्न खोजेको के हो भनेपछि एक सही डिसिप्लिन, एक धैर्य, फोमोमा नआएर लङ टाइम एकै रुल बनाएर त्यसैमा हिँडियो भने अब मैले चाहिँ 4-5 साल, म्याक्सिमम 5 साल लागेको छ। अहिले म फुल टाइम ट्रेडर त होइन, तर म जब पनि गर्छु। जब सँगसँगै मैले के गर्छु भने आफ्नो मन्थली इन्कम, आफ्नो चाहिँ पर्सनल खर्च चाहिँ मैले यसैबाट निकाल्ने गर्दछु। किनकि मलाई फुल टाइम गर्नुको लागि म अहिले नेपाल जानुपर्छ। म नेपालमा गएपछि फुल टाइम गर्दछु, किनकि म यहाँ इन्डियामा जब पनि गर्छु र म सँगसँगै मार्केटको मेरो एउटा मनपर्ने फिल्ड भएको कारणले गर्दा म मार्केटलाई पनि टाइम दिँदैछु। र 4-5 साल भइसकेको छ। यसै कारणले गर्दा म हाफ टाइम ट्रेडर हो, मतलब फुल टाइम नभएर फुल टाइम बन्न खोजेको हुँ, तर फुल टाइम बन्न सकिएन फ्यामिलीको कारणले गर्दा। किनकि यसमा के हुन्छ भने चाहिँ तपाईँको फ्यामिलीको सपोर्ट चाहिन्छ, तपाईँको हरेक कुराहरू चाहिन्छ। होइन, फ्यामिलीको पनि सपोर्ट छ, नहुने होइन। तर एक ट्रेडर बन्नको लागि चाहिँ बहुत स्ट्रगल गर्नुपर्छ। मैले चाहिँ अब सेयर मार्केट
ट्रेडिङलाई नै किन चुने त ट्रेडिङलाई नै मैले किन चुने त किनभनेपछि यो चिज चाहिँ मलाई एकदम मन पऱ्यो कि आज मेरो एउटा दिमागमा क्याच भयो कि कस्तो भइदियो भने ट्रेनिङ नै मेरो लागि नै बनेको हो कि जस्तो लाग्यो कि कता कता मेरो लाग्यो कि किनकि मैले हेर्दै गएँ बुझ्दै गएँ न कसैको अब म अलिकता कस्तो भने म कसैको काम गर्न चाहन्छु इमान्दार छु मलाई कसैले भनेको काम म सायद आफू नखाएर आफू नगरेर पनि उसको काम चाहिँ निम्त्याएर आउने मान्छे उसको काम सकिएर मात्र आउने मान्छे तर एक ह्याबिट कस्तो छ भने म दबाबमा काम गर्न चाहन्न कसैको अन्डरमा काम गर्न चाहँदैन थियो त्यसै कारणले यहाँ कसैको बहस कसैको किचकिच कसैको भाइ काम गरेको पैसा मिल्दैन पैसा काम गरिसकेपछि पनि 10 चोटि माग्नुपर्छ तब पनि दिन्नन् यो कता कता जब शब्द मैले बोर्ड लाग्न थाल्यो कि यो जब गर्दिनँ व्यापारतिर हिँड्नुपर्छ बिजनेस गर्नुपर्छ भन्ने मान्यतामा कता कता मैले सेयर मार्केटलाई चाहिँ देखेँ बेस्ट न यसमा तपाईँको लगानी चाहिन्छ लगानी भन्नको कुनै रेन्ट चाहिन्छ अब तपाईँ कुनै व्यापार गर्नु सप खोल्नुपर्छ त्यहाँनिर तपाईँको सपमा चाहिँ कामदार राख्नुपर्छ तपाईँको चाहिँ रेन्ट दिनुपर्छ लाइट बिल तिर्नुपर्छ हरेक कुराहरू हुन्छ तपाईँले सप गर्दाखेरि चलेन भने तपाईँको पुरा लगानी डुब्न सक्छ तपाईँको त अहिले घरमै बसेर तपाईँले एउटा मोबाइलबाट पनि एउटा कुनै ब्रोकरमा गएर ट्रेनिङ एकाउन्ट खोलेर मजाले ट्रेनिङ गर्न सक्नुहुन्छ सिक्न सक्नुहुन्छ 4-5 महिनामा मैले 5 महिना डेमो ट्रेनिङ गरेको है 5 महिनामा डेमो ट्रेनिङ गरिसकेपछि मलाई लाग्यो अब चाहिँ म रियल ट्रेनिङ गर्छु अब डेमो ट्रेनिङ खतम मेरो लागि त्यहाँबाट मैले चाहिँ 2022बाट चाहिँ रियल ट्रेनिङ गर्न लागेको 2021मा मैले डेमो ट्रेनिङ गरेको 5-6-7 महिनासम्म त्यसपछि चाहिँ मैले 1.5 साल लस भयो फेरि म ब्रेकअपमा मतलब फेरि लस भयो फेरि ग्याप म सिक्दै थिएँ लस भयो फेरि प्रफिट फेरि लस अहिले चाहिँ ब्रेक इभेन्टमा आएको छु मतलब म लसमा पनि छैन प्रफिटमा छैन म अहिले मेन्टली आफ्नो चाहिँ महिनाको इन्कम जस्तै रेगुलर आफ्नो खर्च चलाउने गरिरहेको छु जब मेरो फुल टाइम ट्रेड बन्नेछु फुल टाइम जब मैले चाहिँ गर्नेछु त्यो बेला चाहिँ म घर गएपछि गर्नेछु किनकि नेपालमा अब मैले काम गर्न छोड्ने भन्ने प्लानमा छु किनकि मलाई आफूलाई भित्रबाट एउटा विश्वास आइसकेको छ कि मैले अब ट्रेनिङबाट नै मेरो जीवनयापन गर्न सक्छु जीवनलाई अगाडि बढाउन सक्छु ट्रेनिङमा चाहिँ मैले सोचेको पैसा पाउन सक्छु मतलब मेरो एक हुन्छ नि मान्छेको चाहिँ एउटा इन्कम के त्यस्तो हुनसक्छ करोडौँ रुपियाँ कमाउन सकिन्छ भन्ने मान्यता छ कुनै पनि यस्तो संसारमा मैले कुनै जब देखेन जो तपाईँले 1 करोड रुपियाँ कमाउन सक्ला कुनै जबले दिँदैन महिनाको 1 करोड यहाँ त दिनको 1 करोड कमाइन्छ ट्रेनिङमा त यही त छ गजब बात यसमा यसैले त मलाई भित्रबाट मुटु कलेजु हुन्छ नि त्यो एकदम भक्काएर आएको छ कि कुनै यस्तो जब छैन के जसले 1 करोड 2 करोड 10 करोड दिन सक्छ तर एक मात्र चिज हो शेयर मार्केटले दिन सक्छ त्यसै कारणले गर्दा कता कता मेरो मनमा यो ख्याल आइसक्यो भाइ यो चिजले गरिबीबाट मुक्त हुनको लागि भलै यो चिजले मलाई डुबाए पनि उसै त डुबेको छु कति डुबाउला तर एक न एक दिन रमौला नि जितौँला नि त्यसै कारणले म भन्दछु हार पछिको जित मजा आउँछ पहिला जित्नु हुन्न पहिला हार्नुहोस् सिक्नुहोस् कतिचोटि हार्नु होला कि हार्दै हार्दै तपाईँ बुझिसक्नुहुन्छ भाइ म त अब जित्न चाहिँ सक्छु भन्ने कुरा त्यसै कारणले म तपाईँलाई चाहिँ सेयर मार्केटमा आउनुहोस् भन्दिनँ तर तपाईँको चाहिँ आफ्नो चाहिँ विचारलाई चाहिँ बुझ्नु होला अरूको कुरा नसुनेर आफूभित्र चाहिँ के फिल भइरहेको छ मलाई बिजनेस गर्न मन लागिरहेको छ मलाई जब गर्न मन लागिरहेको छ मलाई कुनै चिज गर्न मन लाग्यो त्यो आफ्नो फिल्डमा आफूलाई मनपर्ने रुचि हुने खालको चाहिँ हेर्नु होला भन्न चाहन्छु निचोड यही हो अन्तिममा यही भन्न चाहन्छु यदि तपाईँ मसँग जोडिनुहुन्छ भने मैले 5 सालको अनुभवलाई युट्युबमा मैले गरेका गल्ती मैले के गरेँ मैले कति क्यापिटल उडाएँ मैले कति क्यापिटल गुमाएँ मैले एक दिनमा कति लस गरेँ मैले 1 मिनेटमा कति कमाएँ मैले 1 मिनेटमा कति कमाएँ मेरो साइकोलोजी मेरो स्ट्रङ मतलब मेरो गल्ती के थियो म 5-6 साल किन लाग्यो कि मलाई सेयर मार्केटमा मैले बुझ्न यी कुराहरू मैले बिस्तारै सिकाउने छु जस्ट मैले चाहिँ सेयर मार्केटलाई चुन्नुको रिजन भनिसकेँ मेरो लागि यो भन्दा ठुलो पैसा दिने फिल्ड कुनै चिज देखिन मेरो लागि करोडौँ रुपियाँ दिन सक्ने मात्र एक हो अप्सन ट्रेडिङ सेयर मार्केट
करोडौँ रुपियाँ मलाई अनपढ मान्छे, म पढेको छैन, मलाई कसले दिन्छ? जागिर 50,000 1.5-2 लाख रुपियाँ विदेश गएपछि 10-12 लाख लगाएपछि मात्र। भनेपछि अब तपाईँले म एसएससी फेल भएको मान्छेलाई मलाई 1 करोड कमाउन त मेरो पुरा पुस्ताले सक्दैन के। व्यापारमा कि खानदानी व्यापार हुनु पर्यो चल्छ। मैले व्यापार गर्न लागेको कसरी हुनसक्छ कि लगानी चाहियो। त्यसै कारणले मेरो जिगरासँग मेल खाएको एक जिगरी यार जस्तै सेयर मार्केट हो कि बस लाग्यो त लाग्यो, छोड्दैन भन्ने यस्तो भयो कि। एउटा हुन्छ नि नसा। मैले सोचेँ जिन्दगीमा यस्तो नसा बसाउन जुन नसाले या त करियर बनाओस् या त डुबाओस्। चान्टिने नसा नगर के, रक्सी चुरोट खाने काम छोडिदेऊ आजबाट। आओ सेयर मार्केटमा मिलेर गरौँ। आज म तपाईँको साथमा छु। आज म बढ्यो भने तपाईँ बढ्नु सर हो। त्यसैले म छातीमा हात राखेर भन्दैछु, म यति कुरा जान्दछु। यदि मैले जानिसकेको कुरा तपाईँसम्म पुर्याउनु पर्छ भन्ने मेरो आत्माबाट आउँछ कि। त्यसै कारणले म जस्तो अवस्थामा छु त्यही अवस्था देखाउन चाहन्छु। कुनै झुट, कुनै लालच, म सच्चा छु, सच्चा भन्न चाहन्छु। कसैलाई झुटो कुरा सुनाएर, कसैलाई लालचमा आएर यो गर त्यो गर भन्दैन। तपाईँलाई जे पनि समस्या छ मसँग सेयर गर्नुहोस्।